न धर्मं नाधर्म श्रुतिगण निरुक्तं किल गुरु ब्रजे राधाकृष्ण प्रचुर परिचर्यम इह तनु सची सुन नंदीश्वर पति सुतत्ते गुरुवरम मुकुंद पृष्ठति स्मर परम जस्रम ननो मनः। मन शिक्षा श्लोक संख्या 2। हे मेरो प्यारो मन, वेद तथा श्रुतिहरूमा कथित धर्म र अधर्म केही पनि नगर, तर श्रुतिहरूले चरम सिद्धान्तका रूपमा जसलाई सर्वोपादय परम उपास्य एवं सर्वोपरि परम तत्त्व भनेर निर्धारित गर्नुभएको छ, उनी श्री श्री राधाकृष्णको युगल प्रेममय लीलाको प्रचुर चर्चा परिचर्चा पूजा अर्चना गर र श्री राधाभाव कान्ति सुबलित श्री सची नन्दन श्री चैतन्य महाप्रभुलाई श्री कृष्णबाट श्री नन्दन नन्दनबाट अभिन्न तथा श्री गुरुदेवलाई मुकुन्द पृष्ठ मुकुन्दका प्रिय जानेर उहाँलाई स्मरण गर्ने गर। रघुनाथ दास गोस्वामी यस प्रकार उपदेश दिनुहुन्छ। भजामि राधम अरविन्द नेत्रम स्मरामि राधम मधुर स्मितास्यम बदामि राधम करुणावराद्रम ततो ममान्यस्ति गतिर्न कापि। हे कमल नयनी राधिका जीव, म हजुरकै भजन गर्छु, म मधुर मुस्कानयुक्त श्री राधाज्यूकै मुखमण्डलको स्मरण गर्दछु, म केवल उहाँको बारेमा बोल्दछु जसको हृदय करुणाले द्रवित भइरहन्छ, उहाँको सेवाबाहेक मेरो जीवनको अन्य कुनै उद्देश्य छैन। तवै वास्मि न जीवामि त्वयं विना इति विज्ञाय देवी त्वं नयमं चरणान्तिकम्। हे स्वामिनी श्री राधे, हे स्वामिनी श्री राधे, म हजुरकी हुँ, म केवल हजुरको हुँ, केवल हजुरको हुँ, म हजुर बिना जीवित रहन सक्दिनँ, यति जानेर कृपया मलाई आफ्नो चरण कमलमा स्थान दिनुहोस्। गुरुवे गौरचन्द्राय राधिकाय तदालय कृष्णाय कृष्ण भक्ताय तद्भक्ताय नमो नमः। म श्री गुरुदेव श्री गौरचन्द्र सगण श्रीमती राधिका श्रीकृष्ण श्रीकृष्ण भक्त तथा उहाँका भक्तहरूका पनि भक्त अर्थात् सम्पूर्ण वैष्णववृन्दको श्रीचरणमा कोटि कोटि नमन टक्र्याउन चाहन्छु। नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमती भक्ति वेदान्त स्वामिन् इति नामिनी। नमस्ते सरस्वत देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पश्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। जय जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन, हामीहरूले यस पवित्र पुरुषोत्तम महिनाको पावन अवसरमा श्री पुरुषोत्तम कथा गरिरहेका छौँ र आज अध्याय 2 हामी अगाडि बढाउन चाहन्छौँ। सुतजीले भन्नुभयो, महाराज परीक्षितद्वारा सोधिएको र सुखदेवजीद्वारा सुनाइएको अत्यन्त पुण्यप्रद श्रीमद् भागवतको त्यो कथा सुखदेवजीका कृपाले सुनिसकेपछि राजालाई मुक्ति मिलेको देखेर यज्ञ गर्ने कार्यमा संलग्न ब्राह्मणहरूसँग दर्शन भेट गर्न भनी म त्यहाँ आएको थिएँ। यहाँ आएर यज्ञमा दीक्षित हजुरहरूको दर्शन गरेर म कृतज्ञ भएँ, कृतार्थ भएँ। तब ऋषिहरूले भन्नुभयो, ए साधुवर सुतजी, अब अरू कुरा गर्नतिर नलागेर पहिला श्री व्यासजीका मुखारविन्दबाट जे जे कुरा सुन्नुभएको थियो ती कुराहरू हामीलाई पनि सुनाउनुहोस्। हे महाभाग, संसारको सारको पनि सार अत्यन्त पुण्यप्रद सुन्दै मन हर्षित हुने र अमृतभन्दा पनि हितकारी अति श्रेष्ठ कथामृत हामीलाई पान गराउनुहोस्। सुतजीले भन्नुभयो, म विलोम ब्राह्मणको चरुमा क्षेत्रियको चरु मिलेर जन्मिएको हुँ, तापनि हजुरहरूको दर्शन गरेर म धन्य भएको छु। हजुरहरू जस्ता श्रेष्ठ पुरुषहरूले पनि मसँग जिज्ञासा गर्नुभएको छ। भगवान् व्यासको मुखारविन्दबाट जे जे कुरा मैले सुनेको छु त्यही कुरा आज म तपाईँहरूलाई बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। पहिले एक समय नारद मुनि नारायणको आश्रममा पुग्नुभएको थियो, जो आश्रम धेरै नै तपस्या सिद्धहरू तथा देवताहरूद्वारा भरिभराउ थियो। त्यस आश्रम बयर बर्रो अमला बेल आँप लप्सी ज्यामिर कदम्ब लगायतका विभिन्न वृक्षहरूद्वारा भरिभराउ थियो। भगवान् विष्णुको पाउबाट बग्ने पवित्र गङ्गा र अलकनन्दा नदी समेत बगिरहने त्यस्तो स्थानमा पवित्र स्थानमा पुगेर नारद मुनिले भगवान्लाई यस प्रकार भन्नुभयो, श्री नारायणलाई भन्नुभयो, परब्रह्म भगवान्मा मन लगाउनुभएका इन्द्रियहरूमाथि दमन गर्नुभएका काम क्रोध लोभ मोह मद मत्सरी 6 शत्रुहरूलाई पराजित गर्नुभएका पवित्र मन हुनुभएका प्रचुर ब्रह्म तेजद्वारा
जाज्वल्यमान हुनुभएका देवताहरूका पनि देव तपस्वी भगवान नारायणलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी दुवै हात जोडेर नारदले यस प्रकार स्तुति गर्नुभयो। नारदले भन्नुभयो, हे देवदेव, हे जगन्नाथ, हे कृपा सागर, हे जगतपति, हजुर नै सत्य व्रत हुनुहुन्छ, विवत्स हुनुहुन्छ, सत्य आत्मा हुनुहुन्छ, सत्य सम्भव हुनुहुन्छ, हे सत्य योनि हुनुहुन्छ, हजुरलाई नमस्कार छ, बार बार नमस्कार छ, हजुरको शरणमा म परेको छु। हजुरको यो तपस्या त केवल सम्पूर्ण प्राणीहरूको शिक्षा तथा मर्यादा स्थापनाका लागि मात्र हो। यदि हजुरले यस्तो गर्नु भएन भने कलियुगमा एक व्यक्तिले गरेको पापले पृथ्वी पूर्ण रूपले डुब्दछ, खस्दछ। त्यसै गरी एउटा व्यक्तिले गरेको प्रगाढ पुण्यले पृथ्वी जोगिन्छ। हजुरको पुण्यले नै यो पृथ्वी अड्डिएको छ, धानिएको छ, यसमा कुनै सन्देह छैन। पहिले सत्ययुग आदिमा एउटाले पाप वा पुण्य गरेमा समस्त प्राणीलाई मिल्दथ्यो, भनेको एउटाले गरेको पुण्य अथवा एउटाले गरेको पाप सबै प्राणीहरूलाई जान्थ्यो। तर कलियुगमा त्यस्तो स्थिति हटेर केवल कर्ताले मात्रै पाप र पुण्यको भागी बन्दछ, कर्ता मात्रै पाप पुण्यको भागी बन्दछ। यही हजुरको तपस्याको वास्तविकता हो। हे प्रभु, कलियुगमा सबै प्राणीहरू विषय भोगमा लिप्त भएका छन्। पत्नी, छोराछोरी र गृहस्थीमै मानिसहरू हुरुक्क छन्। तिनको हित हुने र मेरो पनि उपकार हुने कुनै कुरा विचार गरेर बताउनुहोस्। हजुरका मुखारविन्दबाट त्यस्तो कुरा सुन्न चाहेरै म अहिले ब्रह्मलोकबाट यहाँ यस स्थानमा आएको छु, किनकि विष्णु भगवान् सधैँ उपकार गर्न तत्पर रहनुहुन्छ भन्ने सत्य वेदमा ठोकुवा गरिएको छ, निश्चय गरिएको छ। त्यसकारण मनुष्य जातिको परोपकारका लागि पुण्य कथाहरूको सार रस मात्र यतिखेर हामीलाई बताउनुहोस्, मलाई बताउनुहोस्, जसलाई सुनेरै मात्रै पनि निर्भय प्राप्त होस्, मोक्ष प्राप्त होस्। नारदको यस्तो वचन सुनेर तपस्वी भगवान नारायणले मुस्कुराएर 14 भुवन 3 लोकलाई नै पवित्र पार्ने पुण्यदायी कथा सुनाउन थाल्नुभयो। श्री नारायणले भन्नुभयो, गोपीजनका मुख कमलका भ्रमर, रासलीलाका स्वामी, रसिक सन्तहरूका गहना, वृन्दावन बिहारी, ब्रजपति, आदिपुरुष भगवानको पुण्य कथा हे नारद, अब तिमीलाई भन्छु सुन। जुन भगवानले आँखा झिमिक्क चिम्लदार खोल्ने समयभित्रै जगतको उत्पत्ति हुन्छ, विनाश हुन्छ, हे नारद, उहाँका कर्महरूलाई वर्णन गर्न पृथ्वीमा कसले नै सक्छ र? हे नारद, तिमी पनि भगवान् श्रीकृष्णका चरित्रको सम्पूर्ण सार जान्दछौ र भगवान्का लीलाहरू वाणीद्वारा भनेर साध्य नै छैनन् भन्ने पनि जान्दछौ। तैपनि पुरुषोत्तमको अति अद्भुत महात्म्य कथा श्रद्धा एवं भक्तिका साथ भन्दछु सुन। श्री नारायण भगवानले नारद मुनिलाई अब श्रीकृष्णको अद्भुत कथा महिमा सुनाउँदै हुनुहुन्छ। पुरुषोत्तमको महात्म्य सुनेर व्रत बस्नाले दरिद्रता हट्दछ, विधवा भइँदैन, कीर्ति बढ्दछ, इज्जत बढ्दछ, सज्जन सन्तान प्राप्त हुन्छ, भक्त सन्तान प्राप्त हुन्छ, अन्तमा मोक्ष प्राप्त हुन्छ। त्यसपछि नारदले भन्नुभयो, हे मुनि, हे नारायण, पुरुषोत्तम नाम गरेका कुन देवता हुनुहुन्छ, उहाँको महिमा के हो? यो अत्यन्त अद्भुत आश्चर्य लाग्दो जस्तो छ, त्यसकारण यसका बारेमा विस्तारपूर्वक वर्णन गर्नुहोस् न। नारदको यस प्रकारको वचन सुनेर मुनि नारायणले केही बेर पुरुषोत्तमको यथोचित ध्यान गर्नुभयो। श्री नारायणले भन्न थाल्नुभयो त्यसपछि, पुरुषोत्तम भन्ने महिमा, यो नामको पछाडि पनि कारण छ नारद। पुरुषोत्तम महिनाका इष्ट पनि कृपासागर पुरुषोत्तम भगवान् श्रीकृष्ण हुनुहुन्छ। त्यसकारण यो महिनालाई ऋषि सन्तहरूले पुरुषोत्तम महिना भनेर सम्बोधन गर्नुभएको छ। पुरुषोत्तम महिनाको व्रत गर्नाले पुरुषोत्तम भगवान् श्रीकृष्ण प्रसन्न भइदिनुहुन्छ। अनि नारदले भन्नुभयो, जस्तै मधुमास आदि नामक महिनाहरू पनि छन् र ती सबै आआफ्ना स्वामीहरूसहित अर्थात् इष्टदेवहरूसहित युक्त छन् भन्ने कुरा मैले शास्त्रहरू सन्तहरूको मुखबाट सुनेको छु। तीमध्ये पुरुषोत्तम नामक महिनाको त मैले नामै सुनेको छैन। पुरुषोत्तम भनेको कुन महिना हो? कृपासागर पुरुषोत्तम कसरी त्यो महिनाको आराध्य भन्नुभयो? कृपासागर भगवान् पुरुषोत्तम, जसरी हामी लीला पुरुषोत्तम श्रीकृष्ण पढ्दछौँ नि, होइन? सो पुरुषोत्तम भनेको भगवान् श्रीकृष्ण कसरी भन्नुभयो त्यो महिनाको आराध्य? हे कृपानिधि प्रभु, ती सबै कुरो बेली विस्तार मलाई बताउनुहोस्। हे प्रभु, यस महिनाको उत्पत्तिको कारणसहित मलाई बताउनुहोस्। हे सतपति, हे स्वामी, त्यस महिनामा के गर्नुपर्छ, कसरी स्नान गर्नुपर्छ, के दान गर्नुपर्छ, यस महिनामा जप, पूजन, हवन, उपवास आदि के साधनहरू पर्दछन्, यो महिनाको विधि पालन गर्नाले कुन कुन देवता प्रसन्न हुनुहुन्छन् र उहाँले कस्तो कस्तो फल प्रदान गर्नुहुन्छ, हे तपनिधि, साधु सन्त र दुःखीहरूमाथि दया गर्नेहरू जिज्ञासा नगरिएको, सोध्दै नसुधिएको कुरा पनि बताउनुहुन्छ जगत कल्याणार्थ। त्यसैले मैले सोधेको र नसोधेको अनि जे जति पनि कुराहरू छन्
तत्वतः छन् ती सबै मलाई बताउनुहोस्, ममाथि दया गर्नुहोस्। पृथ्वीमा जन्मने धेरै जसो मानिसहरू अर्काको भाग्यमा भर पर्ने, दरिद्रताले पीडित, दीर्घ रोगी, सन्तान सुख चाहने हुन्छन्। अनि धेरै जसो त भौतिकवादी, दम्भी, घमण्डी, अहङ्कारी, लाटो, पाखण्डी, विद्याहीन, अक्षर नजान्ने, नास्तिक, काम बासनामा लिप्त रहने, नीच बुद्धि भएका, जर्जर दास्तामै खुसी रहने, मनोरथ कहिले पुरा नहुने, होइन थाकिरहने, होइन थालेको काम कहिले पुरा नहुने, काम नभएका बेकामीहरू, कुरूप रोगी, कुष्ठरोगी, लुला लङ्गडा, अन्धा काना, आफन्त इष्टमित्रविहीन, परिवारविहीन, बन्धुबान्धव सहयोगीविहीन, आमा बुबाविहीन, टुरा शोकमग्न, सधैँ शोकमा रहने, दुखी दुब्ला पातला, घरबार नभएका सुकुम्बासीहरू हुन्छन्। हे प्रभु, जुन कार्य गर्नाले, जुन महात्म्य सुन्नाले, जुन शास्त्र पढ्नाले वा जुन अनुष्ठान आदि गर्नाले यस्ता किसिमका मानिसहरूले त्यस्तो दुःख सहनु पर्दैन। जुन माथि बताइएको ती दुःखहरू अब सहनु पर्दैन, त्यो सत्य, त्यो बाटो मलाई बताउनुहोस्। विधवा हुनुपर्ने, बाँझिरहनु पर्ने, लुलो लङ्गडो खोरन्डो भएर जन्मनु पर्ने, घातक रोग लाग्ने, रक्तविकार, खोकी, क्षयरोग आदि रोगहरूले ग्रस्त हुनुपर्ने, यी रोगहरूद्वारा मनुष्यले असाध्यै दुःख पाएको देखेर म अत्यन्त दुखित भएको छु। यसकारण ममाथि दया गर्नुहोस्। हे प्रभु जगन्नाथ, कृपया यो सम्पूर्ण दुःख कष्टबाट मुक्त हुने उपाय बताउनुहोस्। प्रभु कृपया विस्तारपूर्वक मेरो मनलाई प्रसन्न पार्ने उपाय बताउनुहोस्, किनकि हे प्रभु तपाईँ सम्पूर्ण कुराहरूका ज्ञाता, सर्वज्ञ र साना तत्त्वहरूका उद्गम पनि हुनुहुन्छ। सुतजीले भन्नु, यस प्रकार ब्रह्मपुत्र नारदद्वारा कहिएका समस्त जनताकै कल्याणार्थ परोपकारी विनीत एकदमै चाखलाग्दो वचन सुनेर देवताहरूका पनि देव भगवान नारायणले चन्द्रमा जस्तै शान्तमुनि नारदलाई हृदयदेखि सम्मान गर्दै नवीन ध्वनिले जस्तै अत्यन्त गम्भीर स्मित वाणीमा यस प्रकार भन्न थाल्नुभयो। यस प्रकार पुरुषोत्तम मास महात्म्य कथा अन्तर्गतको अध्याय दुईको यो कथा समाप्त भएको छ। अब हामी भोलि अध्याय तिनको कथा लिएर आउनेछौँ। प्यारा भक्त सज्जन, यहाँहरू सबैले यो दिव्य अति पावन पुरुषोत्तम मासको व्रत गरिरहनु भएको छ। यदि गर्नुभएको छैन भने पनि आजबाट गर्नुहोस्। थाहा छैन भने अहिले भर्खर खबर प्राप्त भएको छ भने पनि आजैबाट बुक गर्नुहोस्। केही छैन, एक दुई दिन ढिला भएर केही फरक पर्दैन, किन भन्दा भगवान् भावग्रही जनार्दन हुनुहुन्छ। तिन छाक खाने गर्नुहुन्छ भने दुई छाक खाने गर्नुहोस्। यो महिनामा गर्नुपर्ने के हो भन्दाखेरि भगवान् श्रीकृष्णलाई सजिलै प्राप्त गर्न सकिन्छ। एक माला हरे कृष्ण महामन्त्र हरिनाम जप्नुभयो भने हजार माला जप गरे बराबरको फल प्राप्त हुन्छ। हो, कर्मकाण्ड दृष्टिले यो महिना शुभ मानिँदैन, तर भक्ति, त्यसकारण साधु सन्त जो भगवान्का भक्त वैष्णवहरू हुनुहुन्छ उहाँहरू तिन वर्षदेखि यो महिनाको प्रतीक्षा गरेर बस्नुहुन्छ, क्यालेन्डर हेरेर कहिले आउला कहिले आउला, ताकि भगवान्को भक्तिमा अझ बढी लाग्न सकियोस्, अझ बढी नाम जप नगर्न जाम नाम जप गर्न सकियोस्, होइन अझ बढी व्रत गर्न सकियोस्। प्रत्येक दिन बिहान यो महिनामा स्नान गर्नुहोस्। आउनेछ यो कथा, यो महिनामा प्रत्येक दिन बिहान स्नान गर्नाले कस्तो फल प्राप्त हुन्छ, र विशेष गरी यो महिनामा भगवान् श्रीकृष्णको भक्ति गर्न, यो महिनाका अधिष्ठाता श्रीकृष्ण हुनुहुन्छ, यो कुरा यहाँहरू सबैले मनमा राख्नुहोस्। श्री राधे गोविन्द भगवान् की जय, जय गौनिताय गौर प्रेमानन्दे हरि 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 बोल। श्री पुरुषोत्तम मास महात्म्य कथा की जय। समस्त भक्तवृंद की जय। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला, र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।